हिरोइनहरुको पारा कहिले बोल्ने कहिले नबोल्ने नेपाली फिल्म क्षेत्र छ नै यस्तो को कति बेला कसको दुश्मन बन्छ र बोलचाल नै बन्द गर्छ भनेर भन्न सकिन्न। यसैले त होला यो क्षेत्रमा कोही आफ्नो र कोही पराई हुँदैन भनेर भनिएको होला। अभिनेत्री सुषमा कार्की र पूजा शर्मा बीच किन भएको होला त दुश्मनी? धेरैले निर्देशक सुदर्शन थापा कारण भन्छन्। सुदर्शन भने यसमा बोल्न चाहँदैनन्। सुषमा कार्कीसँग प्रेम सम्बन्धमा थिए सुदर्शन, पछि सुदर्शन र सुषमाको ब्रेकअप भयो। त्यसपछि सुदर्शनसँग नजिक भइन् पूजा शर्मा। यसपछि दुई अभिनेत्रीको सम्बन्ध चिसियो। कतिसम्म चिसियो भने उनीहरू सार्वजनिक कार्यक्रममा पुग्दा पनि एकअर्कालाई इग्नोर गर्न थाले। यो वर्षको लकडाउनमा त सामाजिक सञ्जालमा दुईको दुश्मनी नराम्रोसँग पोखियो। पूजाका फ्यानले सुषमाको आलोचना गर्दा र ट्रोल बनाउँदा सुषमा रिसाइन्। बिचमा पूजा शर्मा पनि फसिन्। पूजा शर्माका हरेक गतिविधिलाई सुषमाले आलोचना मात्र गरिन्। सामाजिक सञ्जालमा उनको व्यक्तित्व र शारीरिक बढ्ने गाइन्। यस्तो खराब सम्बन्ध बन्न पुग्यो पूजा र सुषमाको। सम्बन्धकै कुरा गर्दा अभिनेत्री पूजा शर्मा र आँचल शर्माको पनि यस्तै थियो। दुईजना एकअर्कालाई नजिक पर्दा पनि सकेसम्म इन्कार नै गर्न खोज्थे, तर आँचलको बिहे भएपछि दुई अभिनेत्रीको सम्बन्ध सुध्रिएको छ। यसले पनि बताउँछ कि आँचल र पूजा हिजो दुश्मन थिए, आज मित्र भएका छन्। त्यस्तै अभिनेत्री श्वेता खड्काको बिहेको भोजमा अभिनेत्री रेखा थापा र पूजा शर्मा बीच बोलचाल नै भएको पाइएन। दुईले एकअर्कालाई सकेसम्म इग्नोर नै गरे। एकसाथ अगाडि पर्दा पनि दुई बीच बोलचाल नै भएन। यसले फेरि कतै रेखा र पूजाको सम्बन्ध बिग्रिएको हो कि भन्ने देखिएको छ। नेपाली फिल्म क्षेत्रमा कलाकारहरू एकअर्कासँग अगाडि पर्दा मक्क पर्ने तर पछि कुरा काट्ने चलन नौलो होइन। फिल्म स्वरबाट एकसाथ फिल्म क्षेत्रमा आएका अभिनेत्री बेनिसा हमाल र रिमा विश्वकर्मा केही समय बोलेनन्। बेनिसा र रिमाको सम्बन्ध किन बिग्रियो यो उनीहरूले खुलाएका छैनन्। तर एउटा कुरा के हो भने सिनेमा क्षेत्रमा आउँदा निकै मिल्ने साथी रहेका बेनिसा र रिमा बीचपछि बोलचाल नै भएन। केही समय बोलचाल बन्द भएपछि रिमा र बेनिसा फेरि अहिले बोल्न थालेका छन्। उनीहरूको मित्रता पनि कहिले टुट्ने र कहिले जोडिने भएको छ। सिनेमा क्षेत्रमा अभिनेत्रीहरू कहिले बोल्छन् कहिले रिसाउँछन् टुङ्गो छैन। अभिनेत्री वर्षा राउत र वर्षा शिवाकोटी बीच पनि आन्तरिक रूपमा सम्बन्ध राम्रो छैन। बाहिर हेर्दा उनीहरू बीच बोलचाल देखिए पनि भित्री रूपमा उनीहरू बीच सुमधुर सम्बन्ध रहेको पाइन्न। सिनेमा क्षेत्रमा अभिनेत्रीहरू मात्र होइनन्, अभिनेताहरूमा पनि यो रोग छ। कहिले स्टारडमको इगोले त कहिले विविध कारणले उनीहरू बीच बोलचाल हुँदैन। तर एउटा कुरा के पक्का हो भने सिनेमा क्षेत्रमा कलाकार आज बोल्छन् भोलि रिसाउँछन्।